पाक्नु नि कहिले कस्तो त म यो बाटो हिँडेको बेला त होइन क्याप्टेयर खानु हुन्छ भए ओए किन पिटेछस् बहिनीलाई किन पिटेछस् अब हल्का चाहिँ देखाइदिनु पऱ्यो नि त होइन हल्का त खतरा देखे जस्तो कपाल काटेर आएको छु कस्तो देखेछु भन्दै त म राम्रो देखेछु कति राम्रो देखेछु हेलो एभ्रिवन वेलकम ब्याक टु अनदर द ब्लग इट्स मी आर्टी पनि न्यू ब्लगमा छ अब चाहिँ अप्सन थियो भने जाने पनि जाएर हुनुहुन्छ अनि त्यो म आज पनि तेल नखाने बाइक लिएर चाहिँ बडगाउँतिर जान हालेको बडगाउँ चाहिँ आज हल्का कपाल काट्दै कि यता हामी खाले कपाल काट्ने भनेर चाहिँ म त हिँडेको होइन साथै दामी खाले कपाल काट्नुपर्छ मैले चाहिँ त्यही भएर चाहिँ हिँडेको अब सुरुमा चाहिँ दाइक दाइक गर्दा जान्छु अनि दाइकलाई चाहिँ लिएर चाहिँ मलाई बढ्नु जानुपर्ने हुन्छ दामी कपाल काट्नेलाई हो त्यही नै हो म चाहिँ टक्क तेल नखाने बाइक लिएर चाहिँ टक्क मेरो गाउँको बाटो हुँदै दाइको दाइको घर जाँदैछु होइन अनि वरिपरि चाहिँ केराहरू लाएको छ नि कन्नै केरा पाकेको त खानु हुन्थ्यो म फेरि केरै पाकेको छैन पाक्नु नि कहिले कस्तो त म यो बाटो हिँडेको बेला त होइन क्याप्टेयर खानु हुन्थ्यो अनि यही नै हो गाई दाजु हामी खालि कपाल काट्ने हो आज चाहिँ म चाहिँ दुई दिनपछि ब्लग स्टार्ट गर्दैछु सो हेरौँ आज चाहिँ के हुने होला जस्तो सो हल्का इन्टरटेनमेन्ट त भइहाल्छ ब्लगमा र लास्टसम्म हेर्नु होला होइन यता पनि के रे के रेर पाक्नु त पाक्नु पनि पाकेको छैन पाके भए खाना हुन्थ्यो होइन ल अब त्यसै दाइको घर गर्छु भेटौँ ल मलाई गाह्रो भइसक्यो यो तेल नखाने बाइक चलाउँदा चलाउँदैन सो म चाहिँ दाइको घर पुगिसक्यो होइन अब चाहिँ थाक्यो अब हल्का चिसो पानी हान्नुपर्छ त्यसपछि हल्का चिसो पानी हान्नुपर्छ सो पानी सानी खाइसक्यो अब चाहिँ दाइको पलाउनु जानुपर्ने हुन्छ है ध्यान लाग्दैन जाम जाम न यार छिटो यार बेर छ यार मेरो कति काम छ यार जाम न यार बदाम सदाम राखेर डाइट साइट जाम न यार छिटो कपाल काट्ने छ क्या दामी खालको कपाल काट्ने हो क्या आजको उनीहरूको गुना 100 रुपियाँ छ मेरो गुनी कारण लास्ट सर पनि लाग्दैन नाटक नगर्छु यसो अब दामी चाहिँ एउटा कपाल सबल लाउँछ भने हामी चाहिँ जानुपर्ने हुन्छ कपाल काट्नु दामी अनि म चाहिँ एकछिन बदाम खान्छु होइन दाइले फेरि टर्नै बदाम ल्याएर राखेर रहेछ क्या अब त्यो बदम पेट खानु पर्दा मस्त चिल पारा भएन एकछिन चाहिँ म बदम खान्छु फेरि हजुरहरूलाई देखा फेरि हजुरहरूलाई पनि खान मन लाग्दैन सधैँ गर्दै क्यामेरा चाहिँ बन्द गर्दै खान्छु ल त्यसपछि चाहिँ भेट्नुपर्छ अब चाहिँ यहाँदेखि चाहिँ नाटेको यहाँदेखि नाटेको नै हिँडिसकेको अब चाहिँ उतै बगाउँतिर चाहिँ भेट्नुपर्छ कपाल काट्नुलाई चलाउन म कुवाको लिन तपाईँको कुवाको लिन पहिला बनाए यार बना पहिला बस्थे पहिला बना अनि जाऊँ बस्थे म सक्छु कि बानी लाओ क्या जब मलाई अब चाहिँ हामी चाहिँ यहाँदेखि हिँडेको अब चाहिँ पानी पुनि आउनु लाग्छ सो छिटो जानुपर्ने हुन्छ छिटो दामी खालको कल काट्नुपर्ने हुन्छ कल पनि काट्ने होस् उसले चाहिँ काट्दैन अनि मैले मात्र काट्ने हो अनि अब चाहिँ ढिला नगरेर यहाँदेखि छिटो जानुपर्ने हुन्छ अभि हामी चाहिँ आइसक्यौँ कवाल काट्ने लागि हाम्रो दोस्तहरू दामी कवाल काट्ने जुन आज दोस्त उठिहाला दामी कवाल काट्नुपर्छ मलाई चाहिँ अनि के छ साथी धेरै दिन पछि आइयो ठिक छ यस्तो यस्तो कपाल काट्ने होला अब त्यहाँदेखि कपाल काटेर एकैचोटि भेट्नुपर्छ
उसको चाहिँ अलग कटिङ भइसक भइराछ न अब उसको भेन थालि सकेछ अब हल्का चाहिँ देखाइदिनु पर्यो नि त न हल्का त अत्रा देखे जस्तो अब उसको रेडियो अछि ट्याक्क सिनेमेटिक सट हान्दिने हो के कत्रा देखिन्छ भने बल्ल मैले कपाल काट्छु क्या होइन यस्तो काटेको छुइनँ सो कपाल चाहिँ कस्तो काटेको छु कमेन्ट गर्न सक्नुहुन्छ अनि साथीले पनि दामी काट्दै क्या अनि म चाहिँ जति बेला नि यहाँ आउँछु होइन दामी दामी काटिदिन्छन् क्या जस्तो भन्यो त्यस्तै एउटा हजुरलाई जस्तो काट्न मन लाग्छ त्यस्तै काटिदिन्छन् के तर भन्नु पऱ्यो होइन अनि तन काट्दैछु नै काटिसक्यो मैले काट्दैन जानु पर्ने हुन्छ हामीलाई हुन्छ अब चाहिँ टक्क कलरहरू पनि छन् सायद कलरहरू पनि छन् कलरहरू पनि लाउन सक्नुहुन्छ दामी दामी कलरहरू व्हाइट जस्तो भयो त्यस्तै छ यहाँ फेरि अब चाहिँ जानुपर्ने हुन्छ ल पैसा दिन्छ अनि त्यसपछि हामी चाहिँ यहाँदेखि जानुपर्ने पानी आइसक्यो केटा हो पानी आइसक्यो अब त्यहाँबाट जानु म चाहिँ कपाल काटेर घटेर फर्किन फर्किँदैछु अनि दाइले चाहिँ छोडिसकेँ घर अनि माथितिर चाहिँ माकुरी पत्र पानी नेटवर्कमा खत्तम भइरहेछ आकाशलाई पनि सो त्यही भएर मलाई चाहिँ छिटो जानुपर्ने हुन्छ खतरा स्कुलमा जानुपर्ने हुन्छ पानी औला औला भइसक्यो माथिदेखि हेर्न सक्नुहुन्छ कतिको टाउकोमा पानी परम भन्ने भइरहेछ माथदेखि पनि त्यही गर्ने मलाई चिसो जानुपर्ने हुन्छ माथदेखि फेरि कत्रै पानी पर भने यसको माल भिजा भइरहेछ माथदेखि फेरि सो त्यही घर चाहिँ छिट जानुपर्ने हुन्छ म भिजेर केही हुन्न तर यो माल चाहिँ भिज्नु भएन सो त्यही भएर मलाई चाहिँ छिटो जानुपर्ने हुन्छ यो माल म भिजे केही हुन्न भयो माल भिज्नु भएन माल चाहिँ माल त सेफमा राख्नु पर्थ्यो प्लास्टिक पनि छैन मसँग त झन् त्यहाँबाट चाहिँ छिटो जानुपर्ने हुन्छ प्लास्टिक सलास्टिक भए त केही हुँदैन अनि म भिजे पनि केही हुन्न मलाई बाटा पुरा जान्छ र यो माल चाहिँ भिज्नु भएन त्यहीभित्र कुदाउनु पर्ने हुन्छ मलाई चाहिँ म त घर पुग्न आँटिसकेँ ओए किन पिटेछस् बहिनीलाई किन पिटेछस् बहिनीलाई किन पिटिस् तैँले कपाल काटेर आएको छु कस्तो देखेको छु भन्दै त म राम्रो देखेको छु कति राम्रो देखेको छु नानी हिँड्दै जाम ल नानी पनि हिँड्दै जान्छन् म तिम्रो त्यति बस्छ म साइकल चलाउँछु औ अब हामी चाहिँ घर पुग्न आँटिसक्यौँ होइन अब चाहिँ टक्कै नआएर चाहिँ भेट्नुपर्छ पुरा शरीर कपाल कपाल भइसकेछ कि त्यो त्यही भएर पहिला चाहिँ नहुने अनि भेट्नुपर्छ हामीले चाहिँ म कपाल काटेर आएको छु कस्तो देख्छु कस्तो धन्यवाद म चाहिँ नआएर एकछिन भिडियो बनाऊ भनेको खतरा पानी आयो क्या म घर आउनु बित्तिकै खतरा पानी आयो होइन त्यही भएर चाहिँ म भिडियो बनाउन पाइनँ अब एकचोटि राति बनाइदिएको क्या सुत्न जानु थाल्थेँ त्यो भिडियो त भिडियो एन्ड त गर्नु पऱ्यो नि त्यो त्यही भएर चाहिँ म चाहिँ राति बनाइरहेछु अनि रातिको ब्लग चाहिँ यति नै भेटौँ नेक्स्ट ब्लगमा किप सपोर्टिङ थ्याङ्क्स राति बाई